धनुषामा एक श्रीमानले आफ्नै पत्नीको मृत्युपछि शवलाई छोडेर गायब भएका छन्। धनुषाको चिरेश्वर नगरपालिकामा निवास गरिरहेका बिन्दे यादवका छोरा अरविन्द यादवले गैराती आफ्नी पत्नीलाई उपचारको लागि जनकपुर अञ्चल अस्पतालमा ल्याएको तर उपचारको क्रममा पत्नीको मृत्यु भएपछि शवलाई अस्पतालमै छोडेर फरार भएपछि माइती पक्ष आक्रोशित बनेको छ। सामान्य टाउको दुखेको अवस्थामा अस्पताल ल्याएको छोरीको मृत्यु कसरी हुन्छ, यो मृत्यु होइन हत्या भएको हो भन्ने कुरा बाहिर आइरहेको छ। मृतकका महिलाका बुवा महोत्तरी बर्दिवास दुईका 68 वर्षीय राम विनयले भने छोरीको अवस्थाबारे राति 3:35 आफूलाई फोन गरेको बताए। बिहान आउँदा छोरीका पति र उनका घरका सबैजना फरार भएका छन्। यो हत्या नै भएको हो, पिताले गहभरि आँसु झार्दै यो कुरा सबैलाई जानकारी गराए। 22 वर्षीय छोरी रेणु यादवको 6 वर्ष पसहले बिहे भएको थियो। बिहे भएको 5 महिनापछि ज्वाइँ विदेश गएको र केही दिनदेखि छोरीलाई फोन गर्न छाडेको थिए। मृतकका पिताको भनाइ रहेको छ, विदेश गएपछि पतिले फोन बन्द गरेका थिए। घटनापछि किन पति र घरका व्यक्ति भागेका छन् प्रश्न गर्दै उनले भने, छोरीको घाँटीमा पराल देखिएको छ, त्यसकारण पनि छोरीको घाँटीमा पराल राखेर थिचेको र मारेको हुन सक्ने मृतक महिलाको पिताले आशंका गरेका छन्। मृतकको शव अहिले जनकपुर अञ्चल अस्पतालको शवगृहमा पोस्टमार्टमको लागि राखिएको छ। पोस्टमार्टम भएपछि मात्र केही भन्न सकिने जनकपुर अञ्चल अस्पतालका प्रशासनले बताएको छ। पीडित माइती पक्षका अनुसार मृतक रेणुका पति झन्डै 20 दिन पहिले विदेशबाट गाउँ फर्केका थिए। घटनाबारे धनुषा प्रहरीसँग बुझ्दा धनुषा प्रहरी सहनायक निरीक्षक प्रहरी प्रवक्ता रामेश्वर कार्कीले भने, माइती पक्षले भने जस्तो हत्या नै भएको भन्न सकिने अवस्था देखिएको छैन। प्रारम्भिक अनुसन्धानले औषधिको अत्याधिक प्रयोगले मृत्यु भएको हुन सक्ने बुझिएको छ, तर अनुसन्धान जारी नै छ। उनले 60 भन्दा बढी ट्याब्लेट खाएको बुझिएको र पोस्टमार्टम पछि सबै स्पष्ट हुने कार्कीले बताएका छन्। पछिल्लो समयमा 2 नम्बर प्रदेशका विभिन्न कारण महिलामाथि भइरहने हिंसाको निकै क्रूर घटनाहरू सार्वजनिक भएको छ। मुख्यत दाइजोको कुरालाई लिएर महिलामाथि हिंसा बढेको देखिएको छ। यसअघि 2 महिलाको दाइजोकै कारण हत्या भएको समाचार पनि हामीले News24 टेलिभिजनमा पढ्न सक्छौँ। यो समाचार पनि मैले त्यहीँबाट सवार गरेको छु। तपाईँको विचार कमेन्ट गर्न नछुटाउनुहोला।